डेट एक्सपायर भइसकेको सामानहरु इम्पोर्ट गर्ने इम्पोर्ट गर्दै डेट एक्सपायर भएको इम्पोर्ट गर्ने अनि अर्को चाहिँ बजारमा रहेको सामानहरु जुन डेट एक्सपायर भएको सामानहरु तिनीहरु कलेक्सन गरेर त्यसलाई चाहिँ रिलेबलिङ गर्ने विशेष गरी कस्मेटिक्स र यो घर घरैसी प्रयोजनको लागि प्रयोग हुने विभिन्न किसिमको स्प्रेहरु र लिक्विडहरु हुन्छ नि यस्तो सामानहरु चाहिँ रिलेबलिङ गरेर चाहिँ बजारमा गइरहेको छ भन्ने किसिमको एउटा सूचनाको आधारमा हाम्रो टोलीले भेरिफाई गर्दाखेरि भेरिफाई गर्दै जाँदाखेरि यो शंकास्पद देखिएको यो घर गोदाममा हामीले आज यो हेरेका हौँ अपरेसन गरेका हौँ र यसमा हेर्दाखेरि अब धेरै त्यस्तो देखियोस् अलमोस्ट डेट गइसकेको डेट एक्सपायर भइसकेको र कतिपयहरूमा चाहिँ अब स्टिकर टाँसिएको देखियो कम्पनीभन्दा बाहिर स्टिकर टाँसेको र स्टिकरै पाइयो भनौँ न यहाँ छुट्टै स्टिकरै पाइएपछि त यहाँनिर बदमासी हो भन्ने कुरो लगभग लगभग क्लियर भएको छ अब यो सामानहरू सबैहरूले देखिसक्नु भएको छ यो विभिन्न जस्तो यहाँ धेरै सामानहरू चाहिँ विभिन्न डिपार्टमेन्टल स्टोरहरू जस्तो प्रख्यात डिपार्टमेन्टल स्टोरहरू यो हाटबटेनी यो के भन्छ बिग मार्ट लगायतका ठाउँहरूबाट पनि सामानहरू चाहिँ यहाँ फिर्ता आएको देखिन्छ र अब हामीलाई प्राप्त सूचना चाहिँ यो जुन डेट एक्सपायर भएको छ त्यसमा चाहिँ रिलेबलिङ गरेर पठाउने भन्ने किसिमको छ र हामीले यो वाणिज्यको होइन वाणिज्यको टोली पनि संयुक्त रूपमा आएर हामीले हेर्दाखेरि अब धेरै कुरो चाहिँ सत्य पाइराखेका छौँ हामीले अन्य थप अनुसन्धान गरिरहेका छौँ कतिजनालाई नियन्त्रण लिनुभयो हामीले यसको प्रमुख एकजना सञ्चालक एकजना र त्यसको म्यानेजर एकजना दुईजना अहिले नियन्त्रणमा लिएका छौँ र उहाँ यहाँ अन्य कामदारहरू पनि हुनुहुन्छ उहाँहरूबाट पनि अब यो हाम्रो शङ्कालाई पुष्टि गर्ने किसिमको अभिव्यक्तिहरू उहाँहरूले नि स्टेटमेन्ट दिइराख्नु भएको छ।